नमस्कार। आज म कक्षा 10 को सामाजिक विषय अंतर्गत मैले आज दिगो विकासबाट मैले भिडियो लिएर आएको हुँ। यो भिडियोमा यो दिगो विकास के हो, यो सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, यसको बारेमा आज म भिडियो लिएर आएको हुँ। यो भिडियोमा दिगो विकास को सुरुवात तथा यसको परिभाषा र अर्थ र यसको उद्देश्य लिएर आज म तपाईहरुको माझ यो भिडियो लिएर आएको हुँ। आज म यो दिगो विकास यो के हो त दिगो विकास, यो दिगो विकास भनेको हो त के र यो दिगो विकासको किन आवश्यकता पर्यो त, दिगो विकास नभए के हुन्थ्यो होला त, आज त्यसको बारेमा आज म भन्न गइरहेको छु। यो दिगो विकास भनेको, दिगो भनेको हाम्रो नेपालीमा भरपर्दो र टिकाउ हुन्छ भनेको यस्तो विकास जुन विकास भरपर्दो हुनुपर्छ र टिकाउ हुनुपर्छ। यो त मात्र त्यसको अर्थ हो, तर यो यति कुरा मात्र दिगो विकासले समेट्दैन। दिगो विकास भनेको वर्तमान आवश्यकता परिपूर्ति गर्नको लागि भविष्यको पिढीसँग कुनै पनि सम्झौता नगर्नु हो भन्नुको अर्थ। आज हामीहरूले अहिलेको समयमा जुन आवश्यकताहरू परिपूर्ति गर्छौं, जस्तो कि हामीले पहाडबाट ढुङ्गा निकाल्ने हैन, जैविक ऊर्जाको बढी प्रयोग गर्ने तथा विभिन्न किसिमका यस्ता प्राकृतिक स्रोतहरू जुन अत्यधिक प्रयोग गरेपछि त्यो नाश हुन्छ भने त्यसलाई रोक्नु पनि हो। किनभने आज हामी आफ्नो आवश्यकता परिपूर्ति गरिसकेपछि भविष्यका हाम्रो आउनेवाला पिढीहरूलाई त्यो बच्दैन होला कि हैन, त्यस्तोलाई हामीले त्यसको लागि पनि जोगाइराख्नु पर्छ भने यो दिगो विकास हो र यही दिगो विकासको मूल मर्म हो। यो दिगो विकास अन्तर्गत यो मात्रै त्यति समेट्दैन, यसले दिगो विकासको धेरै लक्ष्यहरू छन्। यो पारिस्थितिक पद्धतिदेखि लिएर पर्यावरणसम्मका प्राकृतिक स्रोतहरूका सम्पूर्ण कुराहरूलाई यसले सम्टेका छन्। र जब यो 1950 को दशक थियो, सन् 1950 को दशक, जहाँ एकदमै धेरै रिभोल्युसनहरू भयो, विभिन्न वर्ल्ड वारहरू भयो हैन, विभिन्न यान्त्रिकरणहरू पनि भयो, जसको कारणले गर्दा पृथ्वीको प्रदूषणको मात्रा पनि धेरै बढेको थियो र अत्यधिक प्राकृतिक स्रोत साधनको पनि बढी प्रयोग भएको देखिन्छ। र त्यहाँ जुन वातावरणविदहरू थियो त्यसको एउटा सबैको साझा लक्ष्य र साझा उद्देश्यको रूपमा त्यो दिगो विकास भन्ने अवधारणाको सुरुवात भयो। यो अवधारणा भनेको यो पृथ्वीसँग सम्बन्धित छ, यो हाम्रो वातावरणसँग सम्बन्धित छ र यो हाम्रो के भन्छ त विकाससँग सम्बन्धित छ। त्यसको लागि सबभन्दा पहिलो प्रयास भनेको संयुक्त राष्ट्र संघले सन् 1972 जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोममा मानवीय वातावरण सम्बन्धित पहिलो सम्मेलनमा दिगो विकासको रणनीतिहरू तयार गर्ने प्रयास गरेका थिए। यो दिगो विकासको रणनीति भनेको अब यो कसरी यसलाई प्रयोग गर्ने त हैन, कुन तरिकाबाट यसलाई लागू गर्ने त, यसको लागि कसरी गर्ने त, के गर्ने त, यस्ता धेरै प्रश्नहरूको हैन समस्या समाधान गर्नको लागि यो रणनीति तयार गर्ने। जस्तो कि कुनै पनि युद्धमा जानु भन्दा पहिले कसरी युद्ध गर्ने, कुन तरिकाबाट युद्ध गर्ने, के गर्दा राम्रो हुन्छ भने त्यसको एउटा खाकाको रूपमा तयार गर्न प्रयास गरेका थिए। र त्यही सन् 1983 मा संयुक्त राष्ट्र संघको साधारण सभाले वातावरण तथा विकास सम्बन्धी आयोगको गठन प्रस्तुत गर्यो। अब यो वातावरण र विकास सम्बन्धी आयोग भनेको कस्तो त, यो वातावरण भनेको हाम्रो चारैतिर भएका सजीव र निर्जीव वस्तुहरूको समष्टिगत रूपलाई बुझाउँछ भने, र विकास किनभने कुनै पनि देश जब विकसित देशको रूपमा बन्छ त्यो देश विकसित हुनको लागि धेरै वातावरणीय स्रोत साधनको प्रयोग हुन्छ र जुन देश अहिले विकसित छ त्यो देशले अत्यधिक मात्रामा प्राकृतिक रूपमा पाइने स्रोत साधनको प्रयोग गरेको देखिन्छ। त्यसको लागि यो वातावरण र विकास सम्बन्धी हैन के भन्छ कार्यहरूलाई नियन्त्रण गर्नको लागि हैन
र यो विकास सम्बन्धी काम कसरी गर्ने, कुन तरिकाबाट गर्ने, त्यसको लागि आयोगको गठन गर्ने प्रस्ताव पारित गरियो। त्यसपश्चात त्यही साल सन् 1983 कै डिसेम्बरमा ब्रुटल्यान्ड आयोगको गठन गरियो। यो ब्रुटल्यान्ड आयोग भनेको यो दिगो विकास सम्बन्धी प्रतिवेदन तयार गर्नको लागि हैन, यो दिगो विकास सम्बन्धी प्रतिवेदन तयारी गर्नको लागि यसले त्यो आयोगको गठन गरियो र त्यो संयुक्त राष्ट्रसङ्घको 42औं साधारण सभाले सन् 1987 मा हाम्रो साझा भविष्य कमन फ्युचर नामको प्रतिवेदन पेश गरियो। यो प्रतिवेदनले दिगो विकासलाई यसरी परिभाषित गरेका छन्: डेभलपमेन्ट्स द्याट मिट्स द नीड अफ द प्रेजेन्ट विदाउट कम्प्रोमाइजिङ द एबिलिटी अफ द फ्युचर जेनेरेसन टु मिट देयर ओन निड्स भने परिभाषित गरेका छन्। र यो परिभाषाको अर्थ हाम्रो नेपालीमा भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकता परिपूर्ति गर्ने विकास नै के हो त? दिगो विकास। भावीको पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै के हो त? दिगो विकास। अर्थात् यसको अर्को परिभाषा पनि मैले लिएको छु, भविष्यमा पुस्ताको लागि चाहिने आवश्यकताहरू खलल नपुर्याई वर्तमान आवश्यकताको परिपूर्ति गर्नु हो। र अर्को पनि यस परिभाषा छ, भविष्यका पिढीको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिढीका आवश्यकता परिपूर्ति गर्नु नै के हो त? दिगो विकास हो। यो सबैको एउटै अर्थ हो, सबैको एउटै हो। यसको एउटै अर्थ हो कि आज हामीले वर्तमान समयमा गरिने विकासका कार्यहरू, हामीले वर्तमान समयमा गर्ने विभिन्न कार्यहरू विकास मात्र नभएर धेरै कार्यहरू छन् जसबाट प्राकृतिक स्रोत साधनको हैन धेरै प्रयोग हुन्छ। त्यो स्रोत साधनहरूलाई न्यूनीकरण गर्नको लागि र न्यूनीकरण गरी भविष्यको लागि पनि यसलाई सञ्चित गर्नु नै यसको के हो त? मुख्य उद्देश्य हो। आज हाम्रो देशहरूमा हैन जहाँ तहीँ सडकहरूको निर्माण भइरहेको छ, पुलहरूको निर्माण भइरहेको छ, हाई टेन्सन लाइनहरूको निर्माण भइरहेको छ, जसको कारणले गर्दा धेरै प्राकृतिक स्रोत साधनहरूको क्षयीकरण भइरहेको छ। जस्तो कि अब कुनै पनि पहाडमा बनेका जलविद्युत आयोजनाहरू जहाँबाट के हुन्छ त? विद्युतीय तारहरू ल्याउने गर्छ, जसको कारणले गर्दा त्यसमा पर्ने जङ्गलहरूलाई सबैलाई त्यो काट्नुपर्छ। यो पनि एउटा समस्या हो। त्यति मात्र कहाँ हो र? सडक निर्माण गर्दाखेरि हाम्रो चुरे क्षेत्रमा भएका विभिन्न त्यो ग्राभेलहरू उत्खनन गरी सडक निर्माण गर्छ र त्यहाँ के हुन्छ त? गाढा भइरहेको छ। र हाम्रो जुन घर निर्माण गर्नको लागि चाहिने कङ्क्रिट, बालुवाहरू र सिमेन्ट पनि के हुन्छ त? यो पहाड र प्राकृतिक स्रोत साधनबाट नै उपलब्ध छन्। यसको लागि हामीले त्यसलाई अत्यधिक प्रयोग गर्यो भने केही समयपछि त्यो रितिन जान्छ, किनभने यसको सीमित मात्रा छ। त्यसैले हामीले यी स्रोत साधनहरूको प्रयोग गर्दाखेरि हाम्रो भविष्यका पुस्ताको लागि पनि बचाइराख्नुपर्छ भने त्यो दिगो विकासले भनेका छन्। र यो दिगो विकासका केही उद्देश्यहरूलाई मैले लिएको छु। यो उद्देश्य नै के हो त? दिगो विकासको लक्ष्य हो। अब यहाँ हेरौँ, दिगो विकासमा आधारित वातावरणीय ह्रासलाई रोकथाम गर्ने। अब यसको अर्थ के भयो त? दिगो विकासमा आधारित वातावरणीय ह्रासलाई रोकथाम गर्ने। अब हामीले यो विकासको कामहरू जब सञ्चालन गर्छौँ भने यो वातावरणमा धेरै ह्रासहरू आउँछ। अब कुनै ठाउँमा के हुन्छ त? वन जङ्गल काट्नुपर्छ हैन, कुनै ठाउँमा यो हामीले कृषियोग्य जुन भूमि छ त्यो भूमिमा सडकहरू निर्माण गर्छौँ र जहाँ तहाँ हामीले सडकै निर्माण गर्न थाल्छौँ भने, जहाँ तहाँ हामी त्यो सहरीकरण नै गर्न जान्छौँ भने के हाम्रो लागि जमिन बच्दैन? किनभने हाम्रो जुन अहिलेको हालात छ तीव्र जनसङ्ख्या वृद्धि, यो तीव्र जनसङ्ख्या वृद्धि पनि यो दिगो विकासको चुनौतीको रूपमा रहेको छ। किनभने यदि यसरी नै जनसङ्ख्या हाम्रो देशको बढिरह्यो भने 50 साल पश्चात के हुन्छ त? हाम्रो जनसङ्ख्या दोब्बर हुन जान्छ र जब हाम्रो जनसङ्ख्या दोब्बर भइहाल्छ भने हामीले जति पनि मान्छेहरू छौँ त्यो त अन्न खान्छौँ र अन्नको लागि हामीले कृषियोग्य भूमि चाहिन्छ। जब कृषियोग्य भूमि नै बच्दैन भने के हामीहरू बाँच्न सक्छौँ त? सक्दैनौँ। त्यसैले यी कुराहरू, यी चुनौतीहरूलाई के गर्नुपर्छ त? हामीले यो जनसङ्ख्या वृद्धिलाई पनि एउटा के गर्नुपर्छ त? रोक्नुपर्छ। र जब जनसङ्ख्या वृद्धि हुन्छ भने धेरै समस्याहरू बढ्न जान्छ, शिक्षाको, रोजगारीको हैन, त्यसको बसोबासको लागि घरको तथा यस्ता धेरै समस्याहरू सिर्जना हुन जान्छ। र त्यसैले यी समस्याहरूलाई समाधान गर्नको लागि हामीले यो जनसङ्ख्या के भन्छ त? उपलब्ध स्रोत साधनको आधारमा यसलाई के गर्नुपर्छ त? जनसङ्ख्यालाई पनि नियन्त्रण गर्नुपर्छ।
अब कुनै कुनै ठाउँमा धेरै जमिन छ र त्यहाँ जनसङ्ख्या कम छ भने त्यहाँ जनसङ्ख्या वृद्धि गर्नु अपरिहार्य हो, किनभने देशको विकासको गर्नको लागि जनशक्तिको आवश्यकता पर्छ। तर हाम्रो देश एउटा सानो देश हो हैन। यो सानो देशमा त्यसमा पनि के छ त, धेरै भूभाग पहाड र हिमालबाट ढाकेका छन् र केही भूभाग 17% भूभाग मधेस छन्, जहाँको आबादी नेपालको कुल जनसङ्ख्याको 50% रहेको छ। यदि यसरी जनसङ्ख्याको वृद्धि भइराख्यो भने त्यो केही समयपछि हाम्रो जुन कृषियोग्य भूमि छन् त्यो कृषियोग्य भूमि पनि त्यो फ्याक्ट्रीको लागि हैन, के भन्छ त, मान्छेको बसोबास घरको लागि प्रयोग हुन्छ र के हुन्छ, त्यसको कारणले गर्दा कृषियोग्य भूमिको नाश हुन्छ। अर्को, वातावरण मैत्री कार्यक्रमलाई प्रोत्साहित गर्नुपर्छ। अब वातावरण मैत्री कार्यक्रम भनेको कस्तो कार्यक्रम त, अब यहाँ हेरौँ, अहिले मान्छेहरू के छ, सबै त के भन्छ त जैविक ऊर्जामा आश्रित छन्, चाहे के हुन्छ पेट्रोल होस्, डिजल होस्, कोइला होस्। यसको आधारिततालाई हामीले कम गर्न सक्छौँ, किनभने यो वातावरण मैत्री कार्यक्रम भने कस्तो कार्यक्रम, जस्तो कि सोलर प्यानल लगाउने कार्यक्रम, यो के हो त, वातावरण मैत्री हो। जस्तो सौरी चुलो, सौरी कुकर, यो सबै के हो त, वातावरण मैत्री हो, जसले के गर्छ त, कार्बन डाइअक्साइडको मात्रालाई के गर्छ त, कमी ल्याउँछ। र हाम्रो वातावरण के हुन्छ त, हाम्रो वातावरणमा कार्बनको मात्रा कम हुन्छ, कार्बन डाइअक्साइडको मात्रा कम हुन्छ र के हुन्छ त, यो ग्लोबल वार्मिङको प्रभावबाट हामी बच्न सक्छौँ। त्यसपछि अहिले के हुन्छ त, हाइड्रोजन फ्युलको बारेमा सबै ठाउँमा चर्चा छ। यो हाइड्रोजन फ्युल भनेको कस्तो हो त, यो पानीबाट हाइड्रोजन निकाल्ने प्रक्रिया हो, जसबाट अबको आउने समयमा के हुन्छ त, हाइड्रोजनबाट गाडीहरू सञ्चालन हुन्छ, जसले के गर्छ त, वातावरणमा के हुन्छ कार्बन डाइअक्साइडको मात्रालाई रिड्युस गर्छ र यो कार्बन फ्री इन्धन हो। र यो कार्बन फ्री इन्धनको अवधारणा पनि अहिले जोड शोरको साथ हाम्रो यो विकसित देशहरूमा चलिरहेका छन्। त्यसैले हामीले वातावरण मैत्री कार्यक्रमलाई प्रोत्साहित गर्नुपर्छ। हामीले वातावरण मैत्री भनेको हामीले ई रिक्साको प्रयोग गर्ने हैन, के भन्छ चार्जेबल मोटरसाइकलको, चार्जेबल साइकलहरूको प्रयोग गर्नुपर्छ। त्यसपश्चात टिकाउ र भरपर्दो विकास। यो टिकाउ र भरपर्दो विकास भनेको कस्तो विकास, हाम्रो देशमा के छ भने मात्र यो दिगो विकासको अवधारणालाई अवलम्बन गरेको छ, तर अधिकांश ठाउँमा दिगो विकासको धज्जिया उडाएका छन्। हाम्रो स्थानीय सरकारहरूले पनि के गरेको छ त, 1 करोडको बजेट, 1.5 करोडको बजेट दिन्छ र यस्तो बजेट दिन्छ कि माटोको काम त, माटो र ग्राभेलको काम त हुन्छ, तर बाढी आएपछि सबै बगाएर जान्छ। त्यो दिगो विकासको अवधारणा अन्तर्गत परेन। यसलाई हामीहरूले न्यूनीकरण गर्नुपर्छ। दिगो विकास भनेको के हो त, भरपर्दो र टिकाउ विकास। एकचोटि विकास गरिसकेपछि धेरै वर्षसम्म त्यहाँ विकास नगर्नुपर्ने अवस्था हुनुपर्छ, तर त्यस्तो भएको छैन। हामीले दिगो विकास अनुरूप कार्य गरिरहेको छैनौँ। आज हाम्रो देशमा जहाँ तहाँ सडकहरू 4 लाइन 6 लाइनको विकास भइरहेको छ, सबै रुखहरू मासिरहेको छन्, तर एउटा पनि सरकारले रुख लगाउने कामहरू गरिरहेको छैन। हामीले एउटा रुख काट्यो भने 10वटा रुख लगाउनु पर्छ, त्यस्तो भइरहेको छैन। र जहाँ सरकारले रुख लगाउँछ त्यो रुख लगाइदिएपछि मात्र त्यो कार्यमा सीमित रुख लगायो, बेडी लगायो, सबै काम गरियो, तर त्यो रुखलाई संरक्षण गर्ने काम कहाँ छैन, कहीँ पनि छैन। यो दिगो विकास अनुरूपको कार्य होइन। सरकारले मात्र त्यो दिगो विकासको काम हेराउने मात्र काम गर्छ, तर त्यस्तो भइरहेको छैन। त्यसैले हाम्रो देशको जुन काम छन् त्यो टिकाउ र भरपर्दो अहिले समय सापेक्ष जति हुनुपर्छ त्यति भइरहेको छैन। अर्को, प्राकृतिकमा उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्ने। अब हाम्रो यसको बारेमा मैले पहिला नै भनिदिएको थिएँ, त्यही पनि एकचोटि, यो प्रकृतिमा उपलब्ध स्रोत साधन भनेको त्यो स्रोत साधन हो जुन प्रकृतिमा जुन हाम्रो देशभित्र उपलब्ध छ, त्यसको प्रयोग हामीले भविष्यको लागि पनि सञ्चित गरेर राख्नुपर्छ र अहिले त्यसमा कति प्रयोग गर्ने त त्यसको बारेमा पनि ख्याल गर्नुपर्छ। एकैचोटि हामीले सबै प्राकृतिक स्रोत साधनको प्रयोग गरिसकेपछि भविष्यमा त्यो स्रोत साधनको उपलब्ध नभएमा हाम्रो पिढीहरूलाई, हाम्रो आउने पूर्वजहरूलाई धेरै समस्याहरू पर्न सक्छ। त्यसैले हामी स्वार्थी नबनेर हामीले त्यो स्रोत साधनको समुचित प्रयोग गर्नुपर्छ। अर्को पाटो रहेको छ, विकासको कार्य गर्दाखेरि प्राकृतिक स्रोत साधनको ख्याल गर्नुपर्ने। अब हेर, प्राकृतिक स्रोत साधनको ख्याल गर्नुपर्ने। अब हाम्रो प्राकृतिकमा यो काठधौरा भयो हैन, यो पहाड भयो हाम्रो, त्यसपछि विभिन्न किसिमका जुन खानीहरू छ, चाहे फलाम खानी होस्, ताम्बा खानी होस्, नुन खानी होस्, यो सम्पूर्ण खानीहरूलाई हामीले एकैचोटि प्रयोग गर्नु हुँदैन। यस्तो प्रयोग गर्दाखेरि हामीले यो प्राकृतिक स्रोत साधनको आधारमा प्रयोग गर्नुपर्छ। हामीले कति मात्रामा चाहिन्छ
त्यसपछि यो प्रकृतिमा हामीले कुनै खानिन उत्खनन गर्दाखेरि त्यहाँका वन जङ्गलका जङ्गली जीवहरूले के कस्तो असर परिरहेको छ त्यसको बारेमा पनि ख्याल गर्नुपर्छ। अब जहाँ तहाँ रिजर्वायरहरूको काम भइरहेको छ होइन, विद्युत निकाल्नको लागि, अब त्यो ठुला ठुला पहाडहरूलाई बाँधेर त्यहाँ पानीको जलाशय हुन्छ। यदि त्यो जलाशय बनाउँदाखेरि त्यो ड्यामहरू यदि भविष्यमा गएर फुट्यो भने के कस्ता के भन्छ घटनाहरू निम्त्याउन सक्छ, त्यसको बारेमा पनि हामीले ध्यान दिनुपर्छ। अब अर्को आयो पारिस्थितिक पद्धतिको संरक्षण गर्नुपर्ने। अब पारिस्थितिक पद्धति भनेको धेरै यस्ता जीवहरू छन् जुन लोपान्मुख अवस्थामा पुगिसकेका छन्। यो कसो कारणले गर्दा त मानवीय क्रियाकलापको कारणले गर्दा दिन प्रतिदिन वन जङ्गललाई मास्ने होइन, जथाभावी सहरीकरण निर्माण गर्ने तथा विभिन्न किसिमका विकासको कार्यहरू गर्दाखेरि धेरै जीवहरू लोपान्मुख अवस्थामा पुगिसकेका छन्। त्यसैले हामीले पारिस्थितिक पद्धतिको पनि संरक्षण गर्नुपर्छ। अब अर्को आयो उच्च स्थिर दिगो आर्थिक वृद्धि हासिल गर्नुपर्ने र दिगो विकासको सम्पूर्ण लक्ष्यहरूलाई उच्च स्थिर र दिगो आर्थिक वृद्धि हासिल गर्नु। अब हामीले आर्थिक वृद्धि दर हासिल गर्नको लागि हामीले देशमा उपलब्ध स्रोत साधनको प्रयोगमा जोड दिनुपर्छ र प्रयोगमा जोड दिएपछि हामीले जुन आर्थिक उच्च र स्थिर भनेको यस्तो फ्लक्चुएसन नहुने गरी अब आर्थिक वृद्धि दर छ भने त्यसको समान रूपमा वृद्धि हुनुपर्ने। त्यसपश्चात दिगो भनेको धेरै दिनसम्म टिक्ने खालको, जस्तो कि हाम्रो देशको लागि सबभन्दा राम्रो भनेको के हो त जलविद्युत योजनाहरू हुन्। किनभने हाम्रो देशको अहिले पनि पूर्णको 2% पनि जलविद्युत उत्पादन भएको छैन। यो ग्रिन हो, यसले कुनै पनि किसिमका के भन्छ त यो के भन्छ ग्यासहरू जस्तो कार्बन डाइअक्साइड ग्यासहरूबाट होइन यो वातावरणमा असर गर्दैन। यो वातावरण असर नगर्ने खालका योजनाहरू हुन्। त्यसैले हामीले यस्ता योजनाहरूमा जोड दिनुपर्छ जसबाट पर्यावरणमा कुनै पनि किसिमको असर नहोस् या त्यसको असरलाई एकदमै कम गरेर त्यस्तो कार्यहरू गर्नुपर्छ। त्यसपछि दिगो विकासको सम्पूर्ण जति पनि जुन 17वटा लक्ष्यहरू छन् त्यो सबै के हो त यसका उद्देश्यहरू हुन्।